आज हामी सिस्नु बनाऊ है त। मैले पनि फर्स्ट टाइम बनाउन लागेको, त्यही भएर कस्तो हुन्छ मलाई पनि थाहा छैन, तर हेरिजाउँ कस्तो बन्छ। अनि सिस्नुलाई चाहिँ मैले मकैको पिठो हालेर यसरी छरेँ, यसरी छर्दा चाहिँ किराहरू पनि झर्छ, सिस्नु पनि सफा हुन्छ। अनि त्यसरी नै मैले सिस्नुलाई पखालेर अनि पानी बसालेँ डेक्चीमा। अनि पानी बसालेपछि चाहिँ सिस्नुलाई मैले राखेर एकछिन छोपेँ। अनि त्यहाँबाट सिस्नुमा चाहिँ अलिक पानी बेसी भएछ, त्यही भएर मैले एक दुई कप पानी चाहिँ निकालेर राखेँ। अनि यो चिप्ली भेन्डी चाहिँ हाम्रो आजको मेन इन्ग्रिडियन्ट। चिप्ली भेन्डी हाल्दा चाहिँ सिस्नु एकदम राम्रो, एकदम चिप्लो चिप्लो खाना पनि एकदम मिठो हुँदो रहेछ। यसरी सिस्नुलाई फिटेपछि चाहिँ मैले मकैको पिठो पनि थोरै हालेँ, सिस्नु बाक्लो होस् भनेर। तपाईँहरू अलि धेरै हाल्न पनि सक्नुहुन्छ, मलाई चाहिँ अलि लिक्विडमा मनपर्छ, त्यही भएर मैले चाहिँ मकैको पिठो एक थोरै नै हालेँ। अनि यो म एकछिन फिटेँ, त्यसपछि मैले यो टिमुर, खुर्सानी, लसुन आदि के के पिनेर राखेँ, किनकि टिमुरको स्वाद एकदम मिठो लाग्छ मलाई, अनि लसुनको पनि एकदम मिठो बास्ना आउँछ कि। अनि यो चिप्ली भेन्डीको पानी चाहिँ मैले सिस्नुमा हालेँ, अनि थोरै नुन पनि हालेँ, अनि अघि पिसेको मसालाहरू सबै हालेँ सिस्नुमा। अनि एकछिन त्यो सबै हालेर एकछिन चलाइदिएपछि एकछिन यसरी नै राखेँ। अनि चिप्ली भेन्डी चाहिँ मैले छुट्याएर मिक्सरमा पिसेर राखेँ कि, किनकि त्यहाँ पनि त यसलाई गलाउनु नै हो भनेर मैले चाहिँ दिमाग चलाएर मिक्सरमा पिँदिएँ। अनि त्यसको झोल चाहिँ अघि नै हालेँ, यो चाहिँ चिप्ली भेन्डी चाहिँ पछि हालेँ। एकदम एकदम राम्रो हुँदो रहेछ कि चिप्ली भेन्डी, एकदम लतक्क परेको। अनि अनि सिस्नुको स्वाद चाहिँ बढाउनु मैले लसुन, बेसार, जिरा आदि राखेर यसरी झानेँ। तपाईँहरूसँग जिम्बु छ भने जिम्बुले झानु पनि सक्नुहुन्छ। र हेर्नु यतिको लतक्क भयो मकैको पिठो, अलि मम्मीलाई चाहिँ बाक्लो मन परेर अलि बेसी हालेँ मैले। अनि यो चाहिँ अगाडि मैले मलाई चाहिँ अलि झोल झोल राखेँ यो। अनि मम्मीले ढेँडो पनि ओडाल्नु भयो, ढेँडो ओडाले, ढेँडो र सिस्नुको कम्बिनेसन एकदम मिठो हुँदो रहेछ, तपाईँहरू पनि ट्राई गर्नुहोला, धेरै नै एकदम मिठो भयो। अनि चिप्ली भेन्डी हालेर सिस्नु खानुहोला, एकदम बबाल टेस्ट, एकदम मिठो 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 हुँदो रहेछ। बाई बाई, यति नै हो, ट्राई इट गाइज।